नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो YouTube च्यानल आरएस सोलुसनमा। तपाईहरुको माझमा फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यो भिडियो रहेको छ क्लास 8 मा पढ्ने विद्यार्थी भाइ-बहिनीहरुको लागि। तपाईहरुको लागि क्लास 8 को निमा पब्लिकेशन्स बिएलई जुन तपाईहरुले स्क्रिनमा हेर्दै हुनुहुन्छ। यो स्क्रिनमा देखाएको छ निमा बिएलई ग्रेड 8 10 सेट मोडल क्वेशन वर्ल्ड इज गोल्ड फर 2082 लेखिएको छ। त्यसमा भएको विषय विज्ञान र प्रविधि अर्थात साइन्स एन्ड टेक्नोलोजी भन्ने सब्जेक्टको सेट 10 को सोलुसन लिएर आइसकेको छु। यो भन्दा पहिला तपाईहरुको लागि सेट 1 देखि सेट 9 सम्मका भिडियोहरु यस YouTube च्यानलमा अपलोड गरिसकेको छु र यस भिडियोमा चाहिँ सेट 10 का सम्पूर्ण प्रश्नहरूको उत्तर नेपाली र अंग्रेजीमा चाहिँ यस भिडियोमा लेखिएको छ भन्ने कुरा तपाईहरुले म जानकारी गराउन चाहन्छु। एउटा विशेष कुरा के छ भन्दाखेरि यसमा सबै प्रश्नहरूको उत्तर नेपाली र अंग्रेजी दुईटै भाषामा लेखिएको छ। सेट 9 को पनि सम्पूर्ण प्रश्नहरूको उत्तर नेपालीमा र अंग्रेजीमा पनि चाहिँ लेखेको छु भन्ने कुरा तपाईहरुले पनि हेर्नुभयो र सेट 10 मा पनि सबै प्रश्नको उत्तर नेपाली र अंग्रेजीमा छन्। धेरै विद्यार्थी भाइ-बहिनीहरुले र केही साथीहरुले कमेन्ट चाहिँ गर्नुभएको छ कि सर नेपालीमा पनि आन्सर लेखेर अपलोड गर्नु होला भन्ने। तपाईहरुको कुरालाई मध्यनजर गर्दै यहाँ चाहिँ नेपाली पनि लेखेको छ भन्ने कुरा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। स्क्रिनमा पनि तपाईहरुले हेर्दै हुनुहुन्छ यहाँ लेखिएको छ र निमा बिएलई सोलुसन 2082 रहेको छ। मोडलको चाहिँ सेट 10 रहेको छ र अगाडिको चाहिँ तपाईहरुलाई म हेराउन गइरहेको छु। समय 2 घण्टा तपाईहरुको एक्जाम हुन्छ भन्ने कुरा तपाईहरुले भन्नै पर्दैन। पूर्णांक चाहिँ 50 मार्क हुन्छ र अल द क्वेशन्स आर कम्पल्सरी सबै प्रश्नहरु अनिवार्य छन् भन्ने यहाँ भनेको छ र ग्रुप ए मा चाहिँ आइसकेको छ। ग्रुप ए मा रहेको छ बहुवैकल्पिक प्रश्नहरु मल्टिपल चोइस क्वेशन जसमा 10 वटा हुन्छन् 1-1 मार्कको। अब हेर्नुस् यहाँ भनेको छ तलका प्रश्नको सही उत्तरमा गोलो चिन्ह लगाउनुहोस्। सर्कल द करेक्ट आन्सर टु द फलोइङ। त्यसको ए मा भनेको छ विभिन्न घटनाहरू वर्णन गर्न प्रयोग गरिने अनुसन्धानलाई डर भनिन्छ। द रिसर्च व्हिच इज युज्ड टु डिस्क्राइब भेरियस फेनोमेना इज कल्ड डर। यसको आन्सर हुन्छ वर्णनात्मक अनुसन्धान डिस्क्रिप्टिभ रिसर्च। त्यस्तै यसको चाहिँ बी मा भनेको छ एक व्यक्ति वा स्थानबाट अर्को व्यक्ति वा स्थानमा जानकारी पुर्याउने कार्यलाई के भनिन्छ? द ट्रान्सफरिङ अफ इन्फर्मेसन फ्रम one person to another person or place to another is known as कम्युनिकेसन। यसलाई के भन्छ? संचार नेपालीमा र इंग्लिशमा कम्युनिकेसन भनिन्छ। त्यस्तै सी मा भनेको छ जैविक विविधता कति प्रकारका हुन्छन्? हाउ मेनी टाइप्स अफ बायोडाइभर्सिटी आर देयर? 3 प्रकारका हुन्छन्। जैविक विविधता अर्थात बायोडाइभर्सिटी जम्मा 3 टाइप्सको हुन्छन्। त्यस्तै डी मा भनेको छ तलका मध्ये रिटार्डेसन को एकाइ कुन हो? व्हिच अफ द फलोइङ इज द युनिट अफ रिटार्डेसन? यसको आन्सर हुन्छ मिटर पर सेकेन्ड स्क्वायर। एसिलेरेसनको युनिट रिटार्डेसनको युनिट सेम हुन्छन् मिटर पर सेकेन्ड स्क्वायर। क्वेशन डी पछि ए मा रहेको छ पूर्ण यन्त्रमा यान्त्रिक फाइदा र गति अनुपात हुन्छन्। इन एन आइडियल मेसिन मेकानिकल एडभान्टेज इज डर भेलोसिटी रेशियो भनेको छ। यसको आन्सर हुन्छ बराबर इक्वल टु। इन एन आइडियल मेसिन मेकानिकल एडभान्टेज इज इक्वल टु भेलोसिटी रेशियो। यी पछि चाहिँ क्वेशन एफ मा रहेको छ कुन तरंगलाई यसको प्रसारको लागि कुनै भौतिक माध्यम आवश्यक पर्दैन? Which wave does not require any material medium for its propagation? यसको आन्सर रहेको छ विद्युतीय चुम्बकीय तरंग इलेक्ट्रोम्याग्नेटिक वेभ। त्यस्तै चाहिँ जी मा रहेको छ तातो र चिसो तरल पदार्थलाई धेरै घण्टासम्म चिसो राख्न कुन उपकरणको प्रयोग गरिन्छ? Which equipment is used to keep hot liquid hot and cold liquid cold for several hours?
यसको आन्सर रहेको छ थर्मस फ्लास्क। थर्मस फ्लास्क चाहिँ तातो तरल पदार्थलाई तातो र चिसो तरल पदार्थलाई धेरै घण्टासम्म चिसो राख्न चाहिँ यसको प्रयोग गरिन्छ। त्यस्तै क्वेसन यसमा रहेको छ तल दिएका मध्ये तटस्थ लवण कुन हो? व्हिच अफ द फलोइङ इज अ न्यूट्रल साल्ट? यसको आन्सर रहेको छ म्याग्नेसियम क्लोराइड। म्याग्नेसियम क्लोराइड यसको आन्सर रहेको छ। त्यस्तै त्यसपछि चाहिँ आइमा रहेको छ एउटा पानीको नमुनामा क्याल्सियम क्लोराइड र म्याग्नेसियम सल्फेट घुलेर रहेका हुन्छन् भने उक्त पानीलाई नरम पार्न तलाकमध्ये कुन विधि उपयुक्त हुन्छ? व्हिच अफ द given methods are appropriate to remove the hardness of water if the water sample has dissolved calcium chloride and magnesium sulfate? यसको आन्सर हुन्छ permitted विधि, permitted methods हुन्छन् यसको आन्सर। त्यसपछि ग्रुप ए को अन्तिम प्रश्न, ग्रुप ए को अन्तिम प्रश्न चाहिँ रहेको छ जेमा तल दिएका मध्ये ऊर्जा क्षेत्रमा उपयोग गरिने खनिज कुन हो? व्हिच अफ द following minerals is used in the energy sector? यसको आन्सर रहेको छ ग्राफाइट। तलका मध्ये ऊर्जा क्षेत्रमा उपयोग गरिने खनिज कुन हुँदाखेरि ऊर्जा क्षेत्रमा उपयोग गरिने खनिज ग्रेफाइट हो। ग्रेफाइट इज युज्ड इन द इनर्जी सेक्टर्स। पहिले तपाईहरुले ग्रुप ए का ए देखि लिएर जेसम्म अर्थात 10 वटा मल्टिपल चोइस क्वेशनहरु र त्यसको उत्तर सहित तपाईहरुले अंग्रेजी नेपालीमा हेर्नुभयो भने अब तपाईहरुलाई ग्रुप बी मा हेराउन गइरहेको छु। ग्रुप बी मा रहेको छ धेरै छोटो उत्तरात्मक प्रश्नहरु, भेरी सर्ट आन्सर क्वेशन। ग्रुप बी मा चाहिँ धेरै छोटो लेख्नु पर्छ र तपाईहरुलाई यसको आन्सर नेपाली र अंग्रेजी दुईटैमा हेराउन गइरहेको छु। हेर्नुस् ग्रुप बी को पहिलो क्वेशन, क्वेशन नम्बर 2 मा रहेको छ हाइफी भन्नाले के बुझिन्छ? व्हाट इज मीन बाय हाइफी? अब यसको चाहिँ आन्सर रहेको छ हेर्नुस् व्हाट इज मीन बाय हाइफी भनेको छ आन्सर रहेको छ हाइफी आर द लङ थ्रेड लाइक ब्रान्चिङ फिलामेन्ट that make of the body mycelium of a fungus। नेपालीमा भन्नुपर्दा हाइफी भन्नाले ढोसी जसलाई अंग्रेजीमा फंगस भन्छ, नेपालीमा ढोसी। ढोसीको शरीर बनाउने लामा धागो जस्ता र हाँगा बिंगा भएका सूक्ष्म तन्तुहरूलाई चाहिँ बुझिन्छ। त्यस्तै क्वेशन नम्बर 3 मा रहेको छ बिउ र तोरीको बिउ बीच एउटा भिन्नता लेख्नुहोस्। राइट वन डिफरेंस बिट्विन व्हीट सीड एन्ड मुस्टार्ड सीड। यसको आन्सर रहेको छ व्हीट इज अ मोनोकोट सीड भनेको हैज वन कोटिलेडन व्हाइल मुस्टार्ड इज अ डाइकोट सीड हैज टू कोटिलेडन। नेपाली भन्दाखेरि गहुँ एक दलीय बिउ हो जसमा एउटा मात्र बीजपत्र हुन्छ, जबकि तोरी दुई दलीय डाइकोट बिउ हो जसमा दुईवटा बीजपत्र हुन्छन्। नेक्स्ट क्वेशन चाहिँ रहेको छ क्वेशन नम्बर 4 मा अलैंगिक प्रजननका कुनै दुई फाइदा लेख्नुहोस्। राइट एनी टू एडभान्टेज अफ असेक्सुअल रिप्रोडक्सन। यसको आन्सर रहेको छ इट इज अ र्यापिड एन्ड फास्ट मेथड अफ रिप्रोडक्सन। 2 मा रहेको छ अ सिंगल प्यारेट इज इनफ टू प्रोड्युस अ स्प्रिङ सो नो मेट इज रिक्वायर्ड। यसको नेपाली उसको उत्तर रहेको छ यो प्रजननको एक तीव्र र छोटो विधि हो। अर्को रहेको छ सन्तान उत्पादन गर्नका लागि एउटै प्रजननकर्ता प्यारेन्ट्स प्राप्त हुन्छ, त्यसैले प्रजननका लागि जोडीको आवश्यकता पर्दैन। क्वेशन नम्बर 5 मा रहेको छ अभिव्यक्तिको एसआई एकाइ लेख्नुहोस्। राइट डाउन द एसआई युनिट अफ फ्रिक्वेन्सी। यसको आन्सर रहेको छ द एसआई युनिट अफ फ्रिक्वेन्सी इज हर्ट्ज HRTZ र सिम्बल चाहिँ क्यापिटल एस स्मल जेड हुन्छ। आवृत्तिको एसआई एकाइ भनेको हर्ट्ज हुन्छ। क्वेशन नम्बर 6 मा रहेको छ गुन्जयमानका कुनै दुई असर लेख्नुहोस्। राइट इन्टु इफेक्ट अफ रिभर्बेरेसन। यसको आन्सर रहेको छ टु इफेक्ट्स अफ रिभर्बेरेसन आर इट मेक्स द स्पीच और साउन्ड अनक्लियर एन्ड डिफिकल्ट टु अन्डरस्ट्यान्ड। अर्को रहेको छ इट क्रिएट्स अ प्रोलonged अनप्लेजेन्ट नोइज इन अ क्लोज्ड रूम। त्यसको नेपाली आन्सर रहेको छ यसले बोली वा आवाजलाई अस्पष्ट र बुझ्न गाह्रो बनाउँछ। यसले बन्द कोठामा लामो समयसम्म अप्रिय होहला वा कोलाहल पैदा गर्छ। क्वेशन नम्बर 6 पछि क्वेशन नम्बर 7 मा रहेको छ
चुम्बकका समान ध्रुवहरू आपसमा रगड्दा के हुन्छ? वाट ह्यापन्स व्हेन द लाइट पोल्स अफ म्याग्नेट आर रब्ड? यसको आन्सर रहेको छ when light poles are rubbed against each other in a way that disturb their alignment, it generally leads to the demagnetization of the magnet as their internal molecular alignment gets disturbed. उत्तर नेपालीमा रहेको छ जब समान ध्रुवहरूलाई एक आपसमा रगडिन्छ जसले तिनीहरूको मिलानलाई बिगार्छ। यसले सामान्यतया चुम्बकको विचुम्बकीयकरण डिम्याग्नेटाइजेसन गराउँछ किनभने तिनीहरूको आणविक मिलानमा अवरोध पुग्छ। क्वेशन नम्बर 7 पछि क्वेशन नम्बर 8 मा रहेको छ परमाणुको परिभाषा दिनुहोस्। डिफाइन एटम। आन्सर रहेको छ एन एटम इज द स्मलेस्ट पार्टिकल अफ एन एलिमेन्ट that can take part in a chemical reaction and retain the chemical properties of that element. यसको नेपालीमा उत्तर रहेको छ परमाणु कुनै पनि तत्त्वको त्यो सबैभन्दा सानो कण हो जसले रासायनिक प्रतिक्रियामा भाग लिन सक्छ र त्यस तत्त्वको रासायनिक गुणहरूलाई कायम राख्छ। ग्रुप बी को अन्तिम प्रश्न क्वेशन नम्बर 9 मा रहेको छ माटोको सबभन्दा माथिल्लो तह र सबभन्दा तल्लो तहमा के पाइन्छ? What is found in the uppermost and lowermost layer of soil? यसको आन्सर रहेको छ the uppermost layer top soil is rich in humus and organic matter while the lowermost layer bedrock consists of large solid rock. यसको नेपालीमा आन्सर रहेको छ माथिल्लो तह टप सोइल ह्युमस र जैविक पदार्थले भरिपूर हुन्छ जबकि सबैभन्दा तल्लो तह बेडरक ठोला ठोस चट्टानहरूले बनेको हुन्छन्। यसले तपाईहरुले ग्रुप ए र ग्रुप बी चाहिँ हेरिसक्नुभयो। अब तपाईहरुले म ग्रुप सी चाहिँ कस्ता किसिमका प्रश्न ग्रुप सी मा आएको छन् यो सेट 10 मा भन्ने तपाईहरुले हेराउन गएको छु र ग्रुप सी मा चाहिँ आइसकेको छु। ग्रुप सी मा भनेको छ छोटो उत्तरात्मक प्रश्नहरू सर्ट आन्सर क्वेशन र ग्रुप सी को चाहिँ पहिलो क्वेशन नम्बर चाहिँ 10 मा रहेको छ। 10 मा रहेको छ प्रयोगात्मक कार्य विज्ञानमा किन आवश्यक छ कुनै दुई कारण दिनुहोस्। व्हाई इज प्रैक्टिकल वर्क इम्पोर्टेन्ट इन साइन्स गिभ एनी टू रिजन्स। यसको आन्सर रहेको छ रिजन्स यहाँ दिएको छ इट हेल्प्स स्टुडेन्ट भेरिफाई द theoretically knowledge through real world observation. त्यस्तै 2 मा रहेको छ it develops technical and analytical skills required for scientific investigation. र यसको चाहिँ नेपालीमा रहेको छ 1 नम्बरमा यसले विद्यार्थीहरूलाई वास्तविक संसारको अवलोकन मार्फत सैद्धान्तिक ज्ञान प्रमाणित गर्न मद्दत गर्छ। त्यसर्थ रहेको छ यसले वैज्ञानिक अनुसन्धानका लागि आवश्यक प्राविधिक र विश्लेषणात्मक सिपहरूको विकास गर्दछ। अब चाहिँ क्वेशन नम्बर 11 मा रहेको छ संचार प्रविधि भनेको के हो? आर्टिफिशियल इन्टेलिजेन्स को परिभाषा दिनुहोस्। व्हाट इज कम्युनिकेशन टेक्नोलोजी? डिफाइन आर्टिफिशियल इन्टेलिजेन्स। यसको आन्सर रहेको छ कम्युनिकेशन्स टेक्नोलोजी रिफर्स टु द टुल्स एन्ड सिस्टम युज्ड टु transmit and receive information. Artificial intelligence is the simulation of human intelligence processed by machines, especially computer systems such as learning, reasoning and self-correction. त्यस्तै यसको नेपालीमा उत्तर रहेको छ संचार प्रविधि अर्थात् कम्युनिकेसन टेक्नोलोजी भनेको सूचना आदान प्रदान गर्न प्रयोग गर्ने उपकरण र प्रणालीहरूलाई बुझिन्छ। आर्टिफिशियल इन्टेलिजेन्स मेसिनहरू विशेष गरी कम्प्युटर प्रणालीहरूद्वारा मानव बौद्धिक प्रक्रियाहरूको नकल गर्ने प्रविधि हो जसमा सिक्ने तर्क गर्ने र आत्म सुधार गर्ने जस्ता कार्यहरू पर्दछन्। अब चाहिँ क्वेशन नम्बर 12 मा रहेको छ राउटरका कुनै दुईटा प्रयोगहरू लेख्नुहोस्। राइट इन्टु युजेस अफ राउटर्स। यसको आन्सर रहेको छ it connects multiple devices like phones and laptops to the internet. अर्को रहेको छ it directs data traffic
between different networks to ensure informations reaches the correct destinations. यसको त नेपाली भनेको छ यसले धेरै उपकरणहरू जस्तै फोन र ल्यापटपलाई इन्टरनेटसँग जोड्छ। र 2 भनेको छ यसले सूचनाहरू सही गन्तव्यमा पुग्न सुनिश्चित गर्नका लागि विभिन्न नेटवर्कहरू बीच डाटा ट्राफिकलाई निर्देशित गर्दछ। तपाईका अन्य उत्तरहरू पनि पढाउन सक्नुहुन्छ। भन्नाले यहाँ यो जुन यहाँ आन्सर लेखेको छ उनीहरू पनि धेरै हैन प्रयोग गर्न सक्छन् भन्ने यति मात्र लेख्ने जरुरी छैन। राउटरको धेरै युजहरू सुन्नुको ध्यान भनेको दुईवटा युज चाहिँ देखाएको छ। त्यसपछि क्वेशन नम्बर 12 पछि क्वेशन नम्बर 13 मा रहेको छ दुई जगत वर्गीकरण प्रणालीले प्रोक्यारियोटिक र यूक्यारियोटिक यहाँ चाहिँ प्रोक्यारियोटस र यूक्यारियोटसलाई उचित स्थानमा दिएको छैन। यसलाई 5 जगत वर्गीकरण प्रणालीले कसरी सुधार गरेको छ? हाउ हैज द 5 kingdom system of classification improved the condition of prokaryotes and eukaryotes? प्रोक्यारियोट्स र यूक्यारियोट्स यहाँ लेखिएको छ। यसले चाहिँ अब यसको चाहिँ आन्सर लेखेको छ, रिजन चाहिँ तल दिएको छ। The two kingdom system group them together based only on the presence or absence of a cell wall. The 5 kingdom system separated prokaryotes into kingdom Monera and created distinct kingdom Protista, fungi, Plantae, Animalia for eukaryotes based on their cell structure, body organizations and mode of nutrition. यसलाई नेपालीमा चाहिँ उत्तर लेखेको छ दुई जगत प्रणालीले टू किंगडम सिस्टम जसलाई इंग्लिशमा भन्छ र नेपालीमा चाहिँ दुई जगत प्रणालीले तिनीहरूलाई कोषको भित्ता सेल वाल भएको वा नभएको आधारमा मात्र एउटै समूह राखेको थियो। 5 जगत प्रणालीले भने प्रोक्यारियोट्सलाई मोनेरा जगतमा छुट्यायो र यूक्यारियोट्सका लागि तिनीहरूको कोषको संरचना र शारीरिक संगठन र पोषणको आधारमा छुट्टा-छुट्टै जगतहरू ओके न प्रोटिस्टा, फन्जाई, प्लान्टी, एनिमेलियालाई बनायो। क्वेशन नम्बर 14 मा रहेको छ जैविक विविधता भन्नाले के बुझिन्छ? एउटा उदाहरण सहित लेख्नुहोस्। What is meant by biodiversity? Write with one example. यसमा रहेको छ biodiversity is the variety and variability of life forms, plant, animals and microorganisms. It is found in a particular habitat or on earth. Example, the wide variety of different species of plant and animals found in the Chitwan National Park. यसको नेपालीमा त रहेको छ जैविक विविधता भन्नाले कुनै निश्चित वासस्थान वा पृथ्वीमा पाइने जीवहरू जस्तो कि वनस्पति, जनावर र सूक्ष्म जीवहरू भयो को विविधता र तिनीहरू बीचको भिन्नताले बुझिन्छ। उदाहरण रहेको छ चितवन राष्ट्रिय निकुञ्जमा पाइने विभिन्न प्रजातिका वनस्पति र जनावरहरूको व्यापक विविधता। क्वेशन नम्बर 15 मा रहेको छ मैथुनिक प्रजननका कुनै दुई फाइदा लेख्नुहोस्। राइट इन्टु एडभान्टेज अफ सेक्सुअल रिप्रोडक्सन्स। यो प्रजनन पनि धेरै इम्पोर्टेन्ट छ र बारम्बार चाहिँ एक्जाममा सोध्ने गर्छ। एडभान्टेज अफ सेक्सुअल रिप्रोडक्सन, डिसएडभान्टेज अफ सेक्सुअल रिप्रोडक्सन। यहाँ भनेको सेक्सुअल रिप्रोडक्सनको चाहिँ एडभान्टेज फाइदा चाहिँ लेख्न भनेको छ र यसको चाहिँ दुईवटा फाइदा ओके न रहेको छ इंग्लिशमा र तल नेपालीमा। It leads to genetic variation which helps species adapt to changing environment. It play a crucial role in the process of evolution. यसको नेपालीमा रहेको छ यसले वंशानुगत विविधता जेनेटिक भेरिएसन ल्याउँछ जसले प्रजातिहरूलाई परिवर्तनशील वातावरणमा अनुकूल हुन मद्दत गर्छ। अर्को रहेको छ यसले विकासक्रम इभोल्युसनको प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्छ। अब क्वेशन नम्बर चाहिँ 16 मा रहेको छ सुनको घनत्व चाहिँ दिएको छ 19200 किलोग्राम पर क्युबिक र पानीको घनत्व चाहिँ दिएको छ 1 ग्राम पर क्युब सेन्टिमिटर छ भने सापेक्षिक घनत्व चाहिँ पत्ता लगाउनुहोस्। क्यालकुलेट द रिलेटिभ डेन्सिटी अफ गोल्ड भनेको छ। रिलेटिभ डेन्सिटी अफ गोल्ड रिलेटिभ डेन्सिटीको फर्मुला के हुन्छ भन्दाखेरि
आरडी सर्कटमा भन्छ डेन्सिटी अफ सब्स्टान्स बाई डेन्सिटी अफ वाटर ओके। यहाँ सब्स्टान्सको डेन्सिटी सब्स्टान्स भनेको के हो त सुन हो नि त यहाँ जसको डेन्सिटी यहाँ दिएको छ यहाँ 19,000 लेखिएको छ हैन। अर्को भनेको यो भनेको वाटरको चाहिँ डेन्सिटी दिएको छ 1 ग्राम पर क्युब सेन्टिमिटर यहाँ 1 ग्राम पर क्युब सेन्टिमिटर भन्नेलाई के गरेको छ किलोग्राम पर किलोमिटर लागेको छ भन्दाखेरि 1000 किलोग्राम पर किलोमिटर। यता भनेको डिभाइड गरेपछि कति आयो त 19.2 आयो। त्यो के हो त रिलेटिभ डेन्सिटी हो रिलेटिभ डेन्सिटी अफ वाटर। सेभेन्टिन भनेको चाहिँ यदि ध्वनिको वेग 340 मिटर पर सेकेन्ड आवृत्ति चाहिँ 0.1 किलोहर्ट्ज छ भने उक्त ध्वनिको तरङ्ग लम्बाइ हिसाब गर्नुहोस्। ट्याग द वेभलेन्थ अफ द साउन्ड भनेको छ यसमा हेर्नुहोस् स्पिड चाहिँ दिएको छ स्पिड भनेको दिएको छ 340 हैन फ्रिक्वेन्सी चाहिँ दिएको छ यहाँ स्पिड भनेको 340 मिटर पर सेकेन्ड भयो फ्रिक्वेन्सी चाहिँ 0.1 किलोहर्ट्ज दिएको छ किलोहर्जले चाहिँ हर्जमा लाग्यो भने 1000 ले मल्टिप्लाई गर्नुपर्छ किनभने 1 किलोहर्ज बराबर 1000 हर्ज हुन्छ अनि 1000 ले मल्टिप्लाई गर्यो भने 100 हर्ज आउँछ। अब स्पिड चाहिँ v दिएको छ फ्रिक्वेन्सी f दिएको छ भने अब वेभलेन्थ निकाल्न भनेको वेभलेन्थ फर्मुला के हुन्छ v/f हुन्छ अनि v को भ्यालु पुट गरेको छ f को भ्यालु पुट गरेको छ अनि डिभाइड गरेपछि कति आउँछ 3.4 मिटर हुन्छ भनेको त्यसको वेभलेन्थ गर्यो। ग्रुप सी पछि ग्रुप डी मा आइसकेको छु र ग्रुप डी मा चाहिँ भनेको छ लामो उत्तरात्मक प्रश्नहरू लङ आन्सर क्वेशन्स र ग्रुप डी को चाहिँ पहिलो क्वेशन हेर्नुस् क्वेशन नम्बर 18 मा तलका चित्र अध्ययन गरी पहिचान गर्नुहोस् स्टडी द गिवन फिगर एन्ड आइडेन्टिफाई देम। ल तपाईहरु चाहिँ पिक्चर पहिचान गर्नुस् त यहाँ भनेको दिएको छ नि एउटा पिक्चर ए मा दिएको छ र पिक्चर बी मा हेर्नुस् ओके न र पिक्चर ए र बी चाहिँ पहिचान गरिसकेपछि अब त्योसँग सम्बन्धित प्रश्नहरू तल दिएको छ हेर्नुस्। प्रश्न के भनेको छ कि चित्र ए र बी को नाम लेख्नुहोस्। यो जुन चित्र ए र बी छ नि त्यसको नाम चाहिँ लेख्नु भनेको छ राइट डाउन द नेम अफ फिगर ए एन्ड फिगर बी। अब फिगर ए के हो त फिगर ए भनेको रोबोट हो रोबोटिक्स ओके र ह्युमन रोबोट भनेको देखाएको छ र फिगर बी भनेको त भर्चुअल रियालिटी हो ओके भिआर हेडसेट यसरी नेपालीमा ती भयो रोबोट र भर्चुअल रियालिटी भिआर हेडसेट भन्छ यसलाई। त्यसैको क्वेशन 2 मा भनेको छ हेर्नुस् त त्यो भनेको छ चित्र ए र बी को छोटो परिचय दिनुहोस् राइट शॉर्ट नोट अन फिगर ए एन्ड फिगर ए र फिगर बी को बारेमा अलिकति छोटो परिचय हैन त्यसको युज के हो त्यस के हो भन्दाखेरि त्यसको बारेमा लेख्न भनेको छ र फिगर ए भनेको जुन रोबोटिक्स हो नि त्यसको बारेमा चाहिँ यहाँ लेखिएको छ इट क्यान थिंक लर्न एन्ड मेक डिसिजन जस्ट लाइक अ ह्युमन सच रोबोट्स आर युज्ड इन फ्याक्ट्री हस्पिटल एन्ड सम टाइम टु एसिस्ट विथ द हाउस होल्ड वर्क्स। फिगर बी मा चाहिँ के दिएको छ भन्दाखेरि भिआर हेडसेट दिएको छ र त्यसको बारेमा चाहिँ इट इज अ डिभाइस दैट कभर्स द आई एन्ड प्रोवाइड्स अ कम्प्युटर जेनेरेटेड 3D इन्भाइरोमेन्ट मेकिङ द युजर्स फिल लाइक दे आर इन अ डिफरेन्ट वर्ल्ड। यसको चाहिँ नेपालीमा हेर्नुस् चित्र क मा यसले मानिसले जस्तै सोच्न सिक्न र निर्णय लिन सक्छ यस्ता रोबोटहरू कल कारखाना अस्पताल र कहिलेकाहीँ घरको काममा पनि सहयोग गर्न प्रयोग गरिन्छ भने चित्र खमा रहेको छ भिआर हेडसेट यो यस्तो उपकरण हो जसले आँखालाई ढाक्छ र कम्प्युटरद्वारा निर्मित 3D वातावरण प्रदान गर्दछ र जसले प्रयोगकर्ताले अर्कै संसारमा भएको महसुस गराउँछ। क्वेशन नम्बर 19 को ए मा आइसकेको छु र 19 को ए मा भनेको छ एउटा तरंगमा एम्प्लिट्युड र तरंग लम्बाइ देखाइ चित्र कोर्नुहोस् राइट अ फिगर अफ अ वेभ शोइङ एम्प्लिट्युड एन्ड वेभलेन्थ। एम्प्लिट्युड र वेभलेन्थ को चाहिँ चित्र देखाएको छ हेर्नुस् यस्तो चित्र भनेको कोर्नु पर्ने छ तपाईलाई। यो जुन माथिको जुन छ नि ओके न त्यो पनि के हो त एम्प्लिट्युड हो र दुईवटा एम्प्लिट्युड यो पनि एम्प्लिट्युड भयो ओके न यो दुईवटा एम्प्लिट्युड जुन छ नि त्यसको डिस्टेन्सलाई भन्छ वेभलेन्थ। एउटा यो वेभ भयो र यो पनि वेभ भयो त्यो वेभको बीचको डिस्टेन्सलाई भन्छ यो लेन्थलाई भन्छ वेभ लेन्थ भन्छ भनेसरी देखाउनु पर्ने हुन्छ। अब 19 को बी मा हेर्नुस् त 19 को बी मा भनेको छ एउटा समुद्रको गहिराई 6200 मिटर छ र पानीमा ध्वनिको वेग 1500 मिटर पर सेकेन्ड छ भने उक्त समुद्रको सतहबाट पिचसम्म ध्वनि पढाएको कति समयपछि प्रतिध्वनि समुद्रको सतहमा आइपुग्छ। अब हैन रिपिटेड साउन्ड भनेको छ द डेप्थ अफ द सी इज 60 to 100 मिटर। यहाँ भनेको सी को डेप्थ गहिराई चाहिँ दिएको छ
होइन र स्पिडको साउन्ड पनि चाहिँ वाटरमा कति स्पिडको साउन्ड हुँदाखेरि 1500 होइन 1500 दिएको छ भने टाइम निकाल्न भन्छ र कति समयमा चाहिँ इको इज हर्ड आफ्टर द सेन्डिङ द साउन्ड वेभ र कति समय पछि चाहिँ प्रतिध्वनि समुद्रको सतहमा आइपुग्छ। साउन्ड चाहिँ पुग्छ नै तर रिपिटेड साउन्ड होइन इको भनेको कति समय पछि आउँछ भनेको यहाँ समय निकाल्न भनेको छ। अब यता आन्सर हेर्नुहोस् तपाईँहरू के दिएको छ भन्दाखेरि डेप्थ चाहिँ यहाँ दिएको थियो 62 मिटर त्यो यहाँ लेखिएको छ। स्पिड साउन्डको स्पिड चाहिँ 1500 मिटर प्रति सेकेन्ड त्यो यहाँ लेखिएको छ। र टाइमको फर्मुला के भन्दाखेरि 2d/v हुन्छ 2d/v हुन्छ। भेलोसिटी बराबर डिस्टेन्सको बाइ टाइम टेकन हुन्छ अनि v हामी निकाल्यो भने सरी t निकाल्यो भने यो v तल जान्छ भने 2d/v। अब 2 कसरी आयो त टोटल डिस्टेन्स इज 2 टाइम्स डेप्थ अफ द एन इको जुन 2 कसरी भयो भन्दाखेरि जुन डिस्टेन्स छ नि 62 मिटर यहाँ त फेरि यो जुन साउन्डको साथ साउन्ड पुगेपछि त्यसको इको त पनि जान्छ इको गयो डबल डिस्टेन्स पुग्यो भने 62 मिटर त गइरै भयो हैन। अनि साउन्ड यहाँ भनेको छ इको ओके न भनेको रिपिटेड साउन्ड एउटा साउन्ड त जान्छ फेरि त्यसको इको ओके न कति समय पछि आउँछ भन्दा इको त पनि त डिस्टेन्स त कभर गर्दै गर्दैन त्यही भएर यहाँ भनेको 2 ले मल्टिप्लाई गरेको छ भनेको डबल डिस्टेन्स भयो ओके। अब सबैको भ्यालु यहाँ पुट गरेको छ 2 को 2 भयो यो 6200 भयो अनि यो v को भ्यालु दिएको छ 1500 अनि यसरी क्याल्कुलेट गर्यो भने 8.266 सेकेन्ड हुन्छ है। द इको इज हर्ड आफ्टर 8.27 सेकेन्ड्स। क्वेश्चन नम्बर 20 को एमा रहेको छ क्याल्सियम बाइकार्बोनेट को आणविक भार हिसाब गर्नुहोस्। क्याल्कुलेट द मोलेकुलर वेट अफ क्याल्सियम बाइकार्बोनेट। क्याल्सियम बाइकार्बोनेट को मोलेकुलर वेट्स निकाल्न भनेको छ। अब कसरी निकाल्छ भन्दाखेरि हेर्नुहोस् यसको आन्सर रहेको छ मोलेकुलर वेट अफ क्याल्सियम बाइकार्बोनेट। क्याल्सियम बाइकार्बोनेट को मोलेकुलर फर्मुला भनेको ओके स्पष्ट थाहा हुनुपर्छ। क्याल्सियम बाइकार्बोनेट को फर्मुला हुन्छ CaHCO3 यसमा तपाईं विचार्नुहोस् Ca भनेको क्याल्सियम एउटा छ HCO3 लाई चाहिँ यता ब्र्याकेटमा घेरेको छ यहाँ 2 लेखिएको छ ओके न। यो 2 जुन छ नि 2 यो तपाईले स्क्रिनमा हेर्नुहुन्छ यो 2 भनेको सबैको भनेको यो पनि 2 वटा भयो कार्बन पनि 2 वटा भयो अक्सिजन भनेको 2 वटा भयो भनेको अक्सिजन यहाँ 3 लेखेको छ भने जम्मा अक्सिजन 6 वटा भयो भनेको तपाईहरुले बुझ्नु पर्ने हुन्छ। यसमा क्याल्सियम भनेको सिंगल भयो भने क्याल्सियम भनेको एउटा छ नि। अब क्याल्सियमको प्रोटोन र न्यूट्रोनको संख्याले जोडेपछि 40 हुन्छ अनि 40 गुणे 1 भनेको कति भयो 40 भयो। हाइड्रोजन भनेको यहाँ 2 वटा छ यसले ब्र्याकेटमा घेरेको छ भने यो 2 भनेको सबैको भयो भनेको 2 इन्टु यो 1 के हो त हाइड्रोजनको प्रोटोन र न्यूट्रोनको संख्याले जोड्यो भने 1 आउँछ भनेको 2 इन्टु 1 भनेको 2 भयो। त्यस्तै कार्बन भनेको यहाँ C मा भनेको यसको पनि 2 वटा भयो भने 2 इन्टु कार्बनको प्रोटोन र न्यूट्रोनलाई जोड्यो भने 12 हुन्छ र 12 ले मल्टिप्लाई गर्यो भने 24 भयो। र अक्सिजन तपाई हेर्नुस् यहाँ भनेको 2 पनि भयो र O को भनेको 3 पनि छ यहाँ 3 अक्सिजन भयो र बाहिर 2 छ भने जम्मा 6 अक्सिजन भयो भने 6 ले इन्टु गरेको छ के मात्र भनेको अक्सिजनको प्रोटोन र न्यूट्रोनको संख्या 16 हुन्छ अनि 16 लेखेको छ र 16 र 6 लाई मल्टिप्लाई गर्यो भने कति 96 भयो 96। अब सबैलाई जोड्यो भने कति हुन्छ 162 हुन्छ भने त्यही के हो त 162 mU के हो त मोलेकुलर वेट ओके न क्याल्सियम बाइकार्बोनेट को हो। अब क्वेशन नम्बर 20 को बी मा रहेको छ चित्रमा दिएका तत्वहरूको नाम लेखी ती तत्वहरूको प्रयोग गरी बन्ने योग्य सूत्र लेख्नुहोस्। आइडेन्टिफाई द एलिमेन्ट्स इन द फिगर गिवन एन्ड राइट द मोलेकुलर फर्मुला अफ अ कम्पाउन्ड युजिङ दिस एलिमेन्ट्स ओके न। यहाँ चाहिँ जुन पिक्चर तपाईको बिएलईमा देखाएको छ त्यो पिक्चर आफ्नो किताबमा हेर्नु होला। यहाँ चाहिँ पिक्चर राखिएको छैन कुनै त्रुटिवश फेरि यहाँ छुटिएको छ केही कारणवश भने जानकारी गराउन चाहन्छु तपाईहरुलाई ओके न। यहाँ एलिमेन्ट एम को दुईटा पिक्चर दिएको छ ए र बी। ए मा चाहिँ 11 टा प्रोटोन र 12 टा न्यूट्रोन देखाएको छ जुन भनेको सोडियम भयो ओके न। र एलिमेन्ट बी मा चाहिँ 8 वटा प्रोटोन र 8 वटा न्यूट्रोन देखाएको छ र 8 वटा प्रोटोन भयो भने यसको 8 नम्बर एटोमिक नम्बर भयो भने 8 भयो भने यो अक्सिजन भयो ठीक छ। अब मोलेकुलर फर्मुला ओके न since sodium has a valency of 1 and oxygen has a valency of 2
द फर्मुला इज Na2O सोडियम अक्साइड। यो 2 छ नि, यो 2 लाई चाहिँ तल लेख्नु होला है। Na2O हुन्छ सोडियम अक्साइड। यो दुईटा भनेको दुईटा एलिमेन्टको ओके न मिलेर चाहिँ एउटा फर्मुला बनाउँछ सोडियम अक्साइड। नेपालमा चाहिँ त्यही लेखेको छ, A भनेको सोडियम हो र B भनेको अक्सिजन हो। हामी कसरी बुझ्यौं भन्दाखेरि यो 11 वटा प्रोटोन छ नि, प्रोटोनको संख्या र एटोमिक नम्बर के हो त बराबर हुन्छ। 11 वटा प्रोटोन छ भने 11 नम्बरमा कुन एलिमेन्ट पर्छ? 11 मा सोडियम पर्छ नि, सोडियम भयो। 8 वटा प्रोटोन छ भने प्रोटोन 8 छ भने 8 वटा एटोमिक 8 यसको एटोमिक नम्बर 8 भयो भने 8 मा कुन एलिमेन्ट पर्छ भन्दाखेरि अक्सिजन पर्छ भने अक्सिजन भयो। न्यूट्रोनलाई हेर्नु परेन, प्रोटोनको जति प्रोटोन छ नि त्यति नम्बरमा पर्ने एलिमेन्ट के हो त त्यही हुन्छ। र यसको फर्मुला भनेको Na2 हो। यो 2 भनेको तल लेख्नु पर्यो अलिकति, जस्तै पावरमा हामी 2 लेख्छौं नि माथि, त्यस्तै यसको तल डाउनमा 2 लेख्नु पर्यो। सोडियम अक्साइड त्यसको फर्मुलालाई दिन्छ। 21 क्वेशन नम्बर रहेको छ, अर्थात् ग्रुप डी को हैन अन्तिम प्रश्न रहेको छ 21 नम्बर। हाम्रो दैनिक जीवनमा प्रयोग गरिने कुनै 4 वटा लवणको नाम लेखी ती लवणहरूको उपयोगिता समेत लेख्नुस् भनेको छ। नेम एनी 4 साल्ट व्हिच आर युज्ड इन आवर डेली लाइफ, अल्सो राइट डाउन देयर युज। अनि हाम्रो डेली लाइफमा, हाम्रो दैनिक जीवनमा कुन कुन साल्टहरू प्रयोग गर्छ त्यो कम्तीमा 4 वटा साल्टको नाम लेख्ने र त्यो साल्टहरू भनेको त्यो साल्टहरूको प्रयोग के हो हैन, के को लागि प्रयोग गरिन्छ भन्दाखेरि त्यो प्रयोग पनि लेख्न भनेको छ। हेर्नुस् त आन्सर सोडियम क्लोराइड फर्स्टमा NaCl used as common salt for seasoning food and as a preservative। 2 मा रहेको छ सोडियम बाइकार्बोनेट NaCO3 used as baking soda in cooking and in fire agriculture। 3 मा रहेको छ क्याल्सियम कार्बोनेट CaCO3 used in making cement, lime and as antacid। र 4 मा रहेको छ पोटासियम नाइट्रेट KNO3 used as a fertilizer and in the manufacture of gunpowder। अर्को चाहिँ उत्तर नेपालीमा रहेको छ सोडियम क्लोराइड, यसलाई खानामा नुनको रूपमा र खाद्य पदार्थ संरक्षण गर्न प्रिजर्भेटिभ प्रयोग गरिन्छ। 2 मा रहेको छ सोडियम बाइकार्बोनेट NaCO3, यसलाई खाना पकाउँदा बेकिङ सोडाको रूपमा र आगो निभाउने यन्त्र फायर एग्रिकल्चरमा प्रयोग गरिन्छ। 3 मा रहेको छ क्याल्सियम कार्बोनेट CaCO3, यसलाई सिमेन्ट र चुन बनाउन तथा एन्टासिड को रूपमा प्रयोग गरिन्छ। 4 मा रहेको छ पोटासियम नाइट्रेट, यसलाई मलको रूपमा र बारुद गन पाउडर बनाउन प्रयोग गरिन्छ। अहिले तपाईहरुले ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी का सम्पूर्ण प्रश्नहरू का उत्तर नेपाली र अंग्रेजीमा चाहिँ हेर्नुभयो। तपाईहरुले कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नु होला। तपाईहरुको माझमा तपाईहरुको परीक्षालाई, तपाईहरुको मेहनतलाई, अध्ययनलाई सजिलो बनाउनको लागि तपाईहरुको लागि यो भिडियो बनाएको छु। सेट 1 देखि लिएर सेट 10 सम्मका सबै भिडियोहरू चाहिँ यस युट्युब च्यानलमा हालेको छु। तपाईहरुले हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर 2081 को र 2082 को भिडियोहरू तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ। र तपाईहरुले मन लगाएर अध्ययन गर्नुभयो भने तपाईहरुको परीक्षामा राम्रो भन्दा पनि राम्रो अङ्क आउँछ भने मलाई विश्वास लागेको छ। तर तपाईहरुले पहिला अध्ययन गर्नु पर्यो यसको लागि। र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने कृपया सब्स्क्राइब गरिदिनु होला। भिडियो बनाउन धेरै समय खर्च पनि लाग्छ, बनाउन पनि धेरै मेहनत गर्नुपर्ने हुन्छ। त्यो भिडियो सबै चाहिँ तपाईहरुको लागि, तपाईहरुको पढाइमा सजिलो बनाउन लागि यो बनाएको छु। र भिडियोलाई लाइक पनि गर्नु होला र शेयर गर्न नभुल्नु होला। र तपाईहरुको सहयोगको लागि सधैँ तयार रहनेछु। अहिलेको लागि हस्त, धन्यवाद।